हेलो एभ्रिवान। ल अब चाहिँ मेरो 5 किलोमिटर रनिङ सुरु हुँदैछ। 5 किलोमिटर चाहिँ एकदम त्यो तुफान 12-15 मिनटमा होइन नि, लाइट जोगिङ ठ्याक्क 25 देखि 30 मिनटमा। कस्तो लागिरह्यो निर्मललाई हाम्रो 5 किलोमिटर। मलाई सपोर्ट गर्न चाहिँ यहाँ हाम्रो शेख दाई निर्मल चौधरी। मेरो चाहिँ अलमोस्ट 4 किलोमिटर कम्प्लिट भइसक्यो र बडीले अब गिभअप गर्न लागिसक्यो, तर ओन्ली 1 किलोमिटर बाँकी। म चाहिँ जति सक्दो आफूलाई पुस गर्न खोज्दैछु र लास्ट 1 किलोमिटर टाइम चाहिँ आज धेरै लागिसकेको छ, तर नि बिस्तारै कन्सिस्टेन्ट भइसकेपछि बिस्तारै घटाउँदै जान्छु र 5 किलोमिटर चाहिँ जसरी नै कम्प्लिट गर्नु पर्यो। त लेट्स गो।